एसटीभी न्यूजमा स्वागत छ। सुरु गरौं प्रमुख समाचारहरूबाट। राजधानी भित्रिएका सर्वसाधारणलाई 14 दिन होम क्वारेन्टिनमा बस्न गृह मन्त्रालयको निर्देशन। 14 दिन क्वारेन्टिनमा बस्ने र त्यसपछि लक्षण देखिए मात्रै परीक्षणका लागि आउन गृह मन्त्रालयको आग्रह। राष्ट्रिय परीक्षा बोर्डबाट माध्यमिक शिक्षा परीक्षाको विद्यार्थी नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 जारी। विद्यार्थीको अन्तिम मूल्याङ्कनका लागि सम्बन्धित प्रधानाध्यापकको संयोजकत्वमा समिति गठन गर्ने र परीक्षाफल प्रकाशन नभएसम्म गोप्य राख्नुपर्ने बोर्डको निष्कर्ष। अमेजनले 2 अर्ब अमेरिकी डलर जलवायु परिवर्तन विरुद्धका लागि दिने प्रतिबद्धता। भावी पुस्ताका लागि पृथ्वीलाई जोगाउन जलवायु परिवर्तन नियन्त्रणमा सम्भावित पहल स्वरूप लगानी हुने अमेजनको दावी। र विश्वव्यापी महामारीसँगै करिब 10 करोड दक्षिण एसियाली बालबालिका गरिबीको रेखामुनि पुगेको युनिसेफको भनाई। अर्थतन्त्रमा परेको प्रभावसँगै करोडौं बालबालिकाको अवस्था गरिबीतर्फ धकेलिएको युनिसेफद्वारा उल्लेख। समाचारको सुरु कोरोना अपडेटबाट। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार बुधबार दिउँसोसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 10,183 पुगिसकेको छ। नेपालमा 2,224 संक्रमितहरू निको भएर घर फर्किसकेका छन् भने हालसम्म नेपालमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 24 पुगिसकेको छ। त्यस्तै गरेर प्राप्त जानकारी अनुसार नेपालमा हालसम्म 1,76,267 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण गरिएको छ। त्यस्तै गरेर नेपालमा हालसम्म 7,892 जनालाई आइसोलेसनमा राखिएको छ। अब पालो विश्वभरिको कोरोना अपडेटको। जोन्स हपिङ्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट विश्वको सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 23,47,000 भन्दा बढी संक्रमितहरू भेटिएका छन् भने 1,21,000 भन्दा बढीको मृत्यु भइसकेको छ। कोरोनाबाट दोस्रो प्रभावित मुलुक ब्राजिलमा 11,45,000 भन्दा बढी संक्रमितहरू भेटिएका छन् भने मृत्यु हुनेको संख्या 52,000 भन्दा बढी रहेको छ। त्यस्तै गरेर तेस्रो प्रभावित मुलुक रसियामा 5,98,000 भन्दा बढी संक्रमितहरू भेटिएका छन् भने 8,300 भन्दा बढीको मृत्यु भइसकेको छ। त्यस्तै गरेर चौथो प्रभावित मुलुक भारतमा हालसम्म 4,96,000 भन्दा बढी संक्रमितहरू भेटिएका छन् भने हालसम्म भारतमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 14,400 पुगिसकेको छ। कोरोना अपडेट सकियो। अब समाचार विस्तारमा। गृह मन्त्रालयले पछिल्लो समय राजधानी भित्रिएका आम सर्वसाधारणलाई 14 दिन होम क्वारेन्टिनमा बस्न निर्देशन जारी गरेको छ। कोरोना परीक्षण गराउन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा चाप बढेसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यका बाहिरबाट आउनेले 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने र त्यसपछि लक्षण देखिए मात्रै परीक्षण गराउन आउन निर्देशन जारी गरेको हो। गृह मन्त्रालयले मंगलबार उपत्यका स्थित 3वटै प्रशासन कार्यालयलाई परिपत्र गर्दै सोही अनुसार व्यवस्था मिलाउन भनेको छ। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले बाहिरी जिल्लाबाट आउनेको हकमा 14 दिन घरमै क्वारेन्टिनमा बस्नुपर्ने र त्यसपछि संक्रमणको लक्षण देखिए मात्रै जनस्वास्थ्य प्रयोगशालामा सम्पर्क गर्ने व्यवस्था मिलाउन प्रशासनलाई निर्देशन दिएको बताइएको छ। असार 1 गतेबाट लकडाउन खुकुलो बनाएसँगै बाहिरी जिल्लाबाट मानिस आउनेको चाप बढेको छ। बाहिरबाट आउनेको चापले प्रयोगशालामा परीक्षण गराउन जानेको संख्या पनि बढ्दै गएको प्रयोगशालाले बताएको छ। र फेरि पनि तनहुँ जिल्लाको घिरिङ गाउँपालिकाका क्वारेन्टिनमा बसेका एक व्यक्तिले मंगलबार राति आत्महत्या गरेका छन्। भारत रोजगारीमा गएका उनी गत असार 4 गते घर आएका थिए। सुरुमा उनलाई सरस्वती माध्यमिक विद्यालयको क्वारेन्टिनमा राखिएको भए पनि भाग्ने प्रयास गरेपछि गाउँपालिकाले सुरक्षित स्थान चन्द्र ज्योति माध्यमिक विद्यालयको क्वारेन्टिनमा राख्दै आएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक
युवराज तिमल सिन्हाले जानकारी दिनुभएको छ। हाल उनी बसेको क्वारेन्टिनमा 4 जना बाँकी रहेका छन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा कार्यरत चिकित्सक र नर्सलाई आफू र वडासँग समन्वय नगरी होटलमा राखिएकोमा स्थानीयवासीले विरोध गरेका छन्। स्थानीयवासीका अनुसार पोखरा 6 बैदाम स्थित तुली पोखरा इनमा चिकित्सक र नर्स 4 दिनदेखि बस्दै आएका छन्। सामुदायिक प्रहरी सेवा केन्द्र बैदामका अध्यक्ष मीना भट्टराईले कोभिड-19 का संक्रमितसँग प्रत्यक्ष काम गरिरहेका चिकित्सक सुरक्षित स्थानमा रहनुपर्नेमा अव्यवस्थित पार्किङ र मापदण्ड पूरा नभएको होटलमा बस्दा जोखिम हुन सक्ने भएकाले यस विषयमा आवाज उठिरहेको बताउनु भएको छ। चिकित्सक सङ्घ गण्डकीका अध्यक्ष डाक्टर निर्मल लामिछानेले सरकारले अस्पतालमा कार्यरत चिकित्सकका लागि गरेको प्रावधानमा स्थानीयवासीले विरोध गर्नु जायज नभएको समेत बताउनु भएको छ। कोरोना भाइरस विरुद्ध नेपाल भारत सीमामा खटिएको सशस्त्र प्रहरीले बिना अनुमति लुकी छिपी सीमा नाकाबाट नेपाल प्रवेश गर्नेलाई नियन्त्रणमा लिई क्वारेन्टिनमा राख्दै आएका छन्। भारतसँग जोडिएका सीमा नाकाबाट अनुमति बिना नेपाल प्रवेश गरेकालाई सशस्त्र प्रहरीले स्थानीय निकायसँगको समन्वयमा क्वारेन्टिनमा राख्दै आएको गड्डीमाई बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कृष्ण भक्त ब्रह्माचार्यले बताउनु भएको छ। लकडाउनका समयमा नाकाबाट लुकी छिपी स्वदेश फर्कने क्रम नरोकिएपछि सीमामा थप कडाई गरिएको समेत बताइएको छ। त्यस्तै गरेर मंगलबारसम्म सशस्त्र प्रहरी चितवनले सीमा नाका हुँदै प्रवेश गर्ने 33 जनालाई नियन्त्रणमा लिई क्वारेन्टिनमा राखिसकेको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई कक्षा 10 विद्यार्थी नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 जारी गरेको छ। कोरोना महामारीका कारण बन्दाबन्दी जारीपछि स्थगित गत वर्षको उक्त परीक्षालाई सम्बन्धित विद्यालयको आन्तरिक मूल्याङ्कनलाई आधार बनाई नतिजा प्रकाशन गर्न बोर्डले सो कार्यविधि जारी गरेको हो। विद्यार्थीको अन्तिम मूल्याङ्कनका लागि सम्बन्धित प्रधानाध्यापकको संयोजकत्वमा समिति गठन गर्ने र परीक्षाफल प्रकाशन नगरेसम्म गोप्य राख्नुपर्ने कार्यविधिमा उल्लेख गरिएको छ। यसरी मूल्याङ्कन गर्दा सम्वत 2076 को कुल पूर्णाङ्कको सैद्धान्तिक र प्रयोगात्मक गरी पहिलो त्रैमासिकको 10%, दोस्रोको 30% र तेस्रो त्रैमासिक परीक्षाको 60% अङ्कभार दिई ग्रेड निर्धारण गर्नुपर्नेछ। मन्त्री परिषदको गत जेठ 28 को बैठकले गत वर्षको अन्तिम मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन गर्ने निर्णय गरेको थियो। कार्यविधिमा स्थानीय तहको सहजीकरणमा जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइले विद्यालयका त्यस्ता मूल्याङ्कन विवरणलाई सङ्कलन गरी सक्कल प्रति परीक्षा नियन्त्रण कार्यालयलाई पठाउन भनिएको छ। तर कार्यविधिमा समय तालिका भने खुलाइएको छैन। अब अन्तर्राष्ट्रिय समाचार। जलवायु परिवर्तन विरुद्धको लडाई अन्तर्गत कार्बन फुटप्रिन्ट घटाउने प्रयासमा सहयोगका लागि अमेजनले 2 अर्ब अमेरिकी डलर लगानी गर्ने प्रतिबद्धता जनाएको छ। क्लाइमेट प्लेज फ्रन्टले शुल्क कार्बनका रूपान्तरणका लागि धेरै क्षेत्रहरूमा विभिन्न सङ्घ-संस्थाले गरेको प्रयासमा अमेजनले सहकार्य गर्ने बताएको हो। यो पहलमा कम्पनीहरूलाई आफ्नो कार्बन घटाउन, उत्पादन र सेवाहरूलाई दिगो बनाउन प्रतिबद्ध उद्यमी र नव प्रवर्तकहरूलाई प्रदान गरिने अमेजनका संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत जेफ बेजोसले बताएका छन्। विश्वका सबै आकार र चरणका कम्पनी तथा फर्महरूलाई सहयोग उपलब्ध गराइने अमेजनले बताएको छ। भावी पुस्ताका लागि पृथ्वीलाई जोगाउन शून्य कार्बनको अभियानमा लगानी गरी जलवायु परिवर्तन नियन्त्रणमा सम्भावित पहल स्वरूप लगानी हुने कम्पनीले बताएको छ। कोरोना भाइरसको विश्वव्यापी महामारीसँगै करिब 10 करोड दक्षिण एसियाली बालबालिका गरिबीको रेखा मुनि पुगेको राष्ट्रिय सङ्घीय निकाय युनिसेफले मंगलबार सार्वजनिक कोरोना भाइरसको दीर्घकालीन प्रभाव नामक रिपोर्टमा उल्लेख गरेको छ। महामारीका कारण अर्थतन्त्रमा परेको प्रभावसँगै दक्षिण एसियाका करोडौं बालबालिकाको अवस्था गरिबीतर्फ धकेलिएको समेत रिपोर्टमा उल्लेख गरिएको छ। एसियाली 8 मुलुकहरू भारत, पाकिस्तान, अफगानिस्तान, नेपाल, बांग्लादेश, श्रीलङ्का, मालदिप्स र भुटान समावेश रहेको दक्षिण एसियामा करिब 60 करोड बालबालिका रहेकोमा झण्डै 2 करोड 40 लाख गरिबीका बीच बाँचिरहेका युनिसेफले बताएको छ।
अब तत्काल सुधारको प्रयास नथालिए कोभिड-19ले प्रभावित सम्पूर्ण जनसङ्ख्याको आशा र भविष्यलाई बर्बादीतर्फ धकेल्ने युनिसेफका दक्षिण एसिया क्षेत्रीय निकायले बताएको छ। हाल महामारीका कारण खोप, पोषण तथा अन्य अति आवश्यकीय स्वास्थ्य सेवाहरूलाई विस्तार गर्ने कुरामा समस्या भइरहेको छ। बङ्गलादेशमा गरिएको सर्वेक्षणमा महामारीका कारण कतिपय परिवारले दैनिक 3 पटकको खानाको जोहो गर्न नसकिरहेको बताइएको छ। त्यस्तै श्रीलङ्कामा करिब 30% परिवारले आफ्नो खानपानमा कटौती गरिरहेको समेत बताएको छ। हस्त आजलाई एसटिभी न्युज यति नै। क्यामेरामा विपुल थापाका साथ म निशा डाँगी बिदा हुन चाहन्छु। नमस्कार।